एउटा पुस्तक पढेको थिए, वाई नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसी इज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु कि नेपाली लोकतन्त्र यति कमजोर हो कि नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो कि राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वै स्थान दिने भनेर सल्लाह गर्ने हो। तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताको साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ।